यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार रजिस्ट्रेशन ओपन फर प्लस टू साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एन्ड ल लुम्बिनी कलेज म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ परमेश हमाल उहाँ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष हुनुहुन्छ पार्टीको स्कुल विभाग प्रमुख सचिवालय सदस्य पूर्व राजदूत आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु समसामयिक यस मान्यमा कि जनजिज्ञासाहरू छन् संयुक्त सरकार छ यो सम्पन्न भएको स्थानीय तहको चुनाव छ उहाँ पूर्व राजदूत भएको नाताले परराष्ट्र मामिलामा पनि म केही विषयहरू उठान गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु सर स्वागत छ नमस्ते अब सिधै कहाँ प्रवेश गरेँ भने तपाईँ र अर्को एकजना तपाईँकै पार्टीका जिम्मेवार व्यक्ति प्रधानमन्त्रीलाई तपाईँहरूले भेट्नुभयो के भनिदिनुभयो भने एउटा पत्र दिनुभयो हाम्रा चाहिँ तपसिलका मानिस अब मन्त्री हुनेछन् चारजना मन्त्री एकजना राज्य मन्त्री जो भएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब विश्राम दिनुपर्छ तर तपाईँहरूको जसरी तपाईँले पत्र लिएर जानुभयो प्रधानमन्त्री के दबाबमा पर्नुभयो या कुनै त्यस्तो अर्को अवस्था सिर्जना भयो त्यो कार्यान्वयन भएको देखिएन यो अलिक मानिसको एउटा जिज्ञासा चासो पनि छ सुनिन्छ प्रधानमन्त्रीलाई धम्काउनु हो तपाईँका मन्त्री तपाईँको पार्टी फुट्न सक्छ भन्ने कुरा नि सरकार अल्पमतमा पर्न सक्छ त्यसकारण प्रधानमन्त्री हच्किनु भयो भन्ने कुरा बजेट पास भएको छैन नि त्यस कारणले यो के भएको बताइदिनुहोस् त यो के हो भनेदेखि हामीले हाम्रो जुन बेलामा गठबन्धनको सरकार बन्यो गठबन्धनको सरकार बनाउनेखेरि हामीले मन्त्री बनाउनु पर्ने हाम्रा सभासदहरूको पङ्क्ति निकै ठुलो थियो तर गठबन्धनको जुन किसिमको सिट बाँडफाँड भयो मन्त्रीमा हामीले सबैजनालाई मन्त्री एकैचोटि बनाउन सकेनौँ हाम्रो विद्रोहको बेलामा हाम्रा सांसदहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले हामीहरूले उहाँहरूको जुन किसिमको भूमिका थियो जुन योगदान थियो त्यसको कदर गर्दै उहाँहरूलाई मन्त्री बनाउने हाम्रो पनि इच्छा थियो पार्टीको इच्छा थियो तर एकैचोटि सबैलाई बनाउन सकिँदैन थियो हामीलाई चारवटा मन्त्री र एउटा राज्य मन्त्रीको हाम्रो सन्दर्भमा भारतको भागमा चारवटा मन्त्रालय पर्यो त्यसैअनुसार हामीले केहीलाई मात्रै मन्त्री बनाउनु पर्यो जुन बेलामा हामीले मन्त्री बनाउने चोइस गऱ्यौँ त्यो बेला केही महत्त्वपूर्ण हाम्रा साथीहरू मन्त्री हुनुबाट वञ्चित हुनुभयो त्यसैले गर्दाखेरि हामीले त्यो स्थितिलाई हेर्दै जाने मन्त्रीहरूलाई के भनेको थियौँ भने अब पालो गरौँ किनभने अब यो लामो अवधि पनि छैन छ छ महिनाको लागि हामीले चाहिँ यदि समयको चाहिँ एउटा हामीले चाहिँ यो निर्धारण गरिदियौँ भने अनुभव पनि हुन्छ उहाँहरू सिक्नु पनि हुन्छ जान्नु पनि हुन्छ र भूमिका पनि सबैले प्राप्त गर्ने अवसर प्राप्त गर्छ त्यसैले गर्दाखेरि हामीले पहिलो लटमा चारजना मन्त्री एउटा राज्य मन्त्री बनायौँ पाँचजनालाई जिम्मेवारी दियौँ पाँचजनालाई दियौँ त्यसपछि हामीले अरू साथीहरूलाई दोस्रो लटमा पठाउने भनेर एक किसिमको हाम्रो त्यो कुनै लिखित समझदारी निर्णय लेखेको छैन तर हाम्रो चाहिँ नि पार्टीको नेतृत्वमा हामीले यो एउटा किसिमको चाहिँ नि सोचाइ बनायौँ पार्टीको तर्फबाट जब हाम्रो अध्यक्षले त्यति बेला मन्त्री हुनुभएका मन्त्रीको पदभार ग्रहण गरेर शपथ गरिसकेपछि उहाँ पार्टी कार्यालय आउनु भएको थियो त्यो बेलामा त्यही आशय आउने गरिकन अरू निर्देशन सहित उहाँले त्यो निर्देशन दिनुभएको थियो किनभने हामी त्यो तपाईँहरूको समय भनेको छ महिनालाई मात्रै हो है भनेर निर्देशन तपाईँहरूले दिनुभएको थियो करिब उहाँहरूलाई जानकारी थियो करिब करिब उहाँहरू त्यो जानकारी थियो त्यसले गर्दाखेरि यो कुरो हामीले एउटा पार्टीको तर्फबाट निर्देशित गरिसकेको थियौँ त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो तर्फबाट मन्त्री परिषदमा बसेर आफ्नो विभागीय भूमिकाहरू निर्वाह गर्नुभयो त्यो विभागीय भूमिका कस्तो रह्यो भन्ने बारेमा हामी मूल्याङ्कन गरौँला तर उहाँहरूले भूमिका निर्वाह गर्नुभयो त्यसपछि निर्वाचन यो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि नै हामीले उहाँहरूको जुन छ महिनाको अवधि थियो त्यो सकेपछि पार्टीभित्र एक किसिमको त्यो छलफलको क्रम अगाडि बढ्यो तर त्यो छलफलको क्रम अगाडि बढ्दाखेरि स्थानीय निर्वाचन छ बजेट प्रस्तुत गर्ने बेला हुन लाग्यो यी सबै कुरालाई हामीले ध्यानमा राखेर यो अहिले गर्नु हुँदैन भन्ने खालका कुराहरू आइसकेपछि स्थानीय निर्वाचन सकियो
बजेट पनि पेश भइसकेपछि हामीले यो कुरामा पार्टीमा नेतृत्व तहमा चाहिँ छलफल भयो. छलफल भइसकेपछि यो प्रोसेसलाई अगाडि बढाउँ, किनभने उहाँहरूले आफ्नो कार्यकाल जुन किसिमले हामीले एउटा सोचाइ बनाएको थियौँ त्यो अवधि उहाँहरूले पुरा गरिसक्नु भएको छ. अब नयाँ साथीहरू चाहिँ नि लाइनमा हुनुहुन्छ, त्यसले गर्दाखेरि अब यो प्रक्रियालाई अगाडि बढाउँ, किनभने अब निर्वाचन यो सङ्घीय र स्थानीय प्रदेशको निर्वाचन हुने समय पनि अब धेरै बाँकी छैन. त्यसैले गर्दाखेरि हामी त्यो सोचाइमा पुग्यौँ, हामीले प्रधानमन्त्रीसँग कन्सल्टेसन गऱ्यौँ. त्यो गरिसकेपछि पार्टीले पार्टीको तर्फबाट सचिवालयले निर्णय गर्यो, त्यो निर्णयलाई हामीले चाहिँ हाम्रो तर्फबाट प्रधानमन्त्रीलाई हामीले त्यो जानकारी गराएको हौँ. अब त्यो कार्यान्वयन हुन्छ त पार्टी फुट्ला नि फेरि तपाईँहरूको, किनभने पाँचजना त पुरै असन्तुष्ट हुनुहुन्छ भन्ने सुनिन्छ. प्रधानमन्त्रीलाई गएर थ्रेट पनि गर्नुभयो अरे, प्रधानमन्त्री हच्किनु भयो अरे, आएको बजारिया हल्ला सञ्चार माध्यममा नि आएछ. त्यसो हुँदा फेर्नुहुन्छ त तपाईँहरूले फेरि? होइन, यो बजारमा धेरै हल्लाहरू आउँछन् र यो तर हावा नचल्ने पात यस्तो छ. हाम्रो स्थितिको बारेमा जानकारी गराउँछु नि, त्यसले गर्दाखेरि हामीले यो निर्णय गरेको छौँ. निर्णय अहिले छिटो कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ. छिटो भने के? छिटो भनेको समस्या के कारणले? होइन, म यो भन्दैछु, प्रधानमन्त्रीलाई केही अहिलेको स्थितिको बारेमा उहाँलाई केही प्रेसर पर्न गएको जस्तो हामीले महसुस गरेको छौँ. जस्तो हामीले निर्णय गर्ने बित्तिकै हाम्रो गठबन्धनका अरू मतलब पार्टीभित्र पनि मन्त्रीहरू फेर्ने कुरामा दबाब सिर्जना हुन गएको देखिएको छ. प्रचण्डजी, जसपाल लगायत नेपाली काङ्ग्रेसमा पनि, नेसनमा पनि, यो त स्वाभाविक पर्यो भनेर स्वाभाविक हो नि. एउटा राजनीतिक पार्टीको एउटा चाहिँ नि दलले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ सेट पठाउने चाहना गरिरहेको छ भनेदेखि त्यसमा अरू आकाङ्क्षी, अरू पार्टीका आकाङ्क्षीहरूले पनि त्यो अलिकति दबाब सिर्जना गर्ने पनि कुरा भयो. त्यसपछि एउटा कुरा के छ भनेदेखि, अहिले यो बजेट प्रस्तुत भइसकेपछि मन्त्रीहरूले विभागीय मन्त्रालयको तर्फबाट उहाँहरूले चाहिँ नि त्यसका प्रत्युत्तर, त्यहाँ उठेका संसदभित्र उठेका प्रश्नहरूको प्रत्युत्तर दिनुपर्ने हुन्छ. त्यो पनि कतिपय बाँकी रहेको हुनाले यो प्रक्रिया अलिक ढिलो हुन गएको हो. प्रत्युत्तरको गठबन्धनभित्रको समस्या पनि छ, यो पनि छ. तर एउटा कुरा यहाँलाई म के जानकारी गराउँछु भने, गठबन्धन भनेको विभिन्न पार्टीहरूको चाहिँ त्यो एउटा सहकार्य हो. त्यो सहकार्य भनेको कस्तो हुन्छ भनेदेखि, कुनै पनि पार्टी त्यहाँ गएर चाहिँ त्यो गठबन्धनको निर्णयबाट, सामूहिक निर्णयबाट कतिपय प्रभावित हुन्छ, तर आफ्नो पार्टीको निर्णय गर्ने कुरामा ऊ सार्वभौम हुन्छ, स्वतन्त्र हुन्छ. त्यसैले गठबन्धनमा ऊ पार्टी गठबन्धनभित्र बस्न पनि सक्छ, गठबन्धन छोड्न पनि सक्छ, गठबन्धनमा सामेल भएका मन्त्रीहरूलाई फिर्ता बोलाउन सक्छ, हेरफेर गर्न सक्छ, त्यसको ऊ सार्वभौम निर्णय गर्न सक्छ. त्यसैले गर्दाखेरि हामीले हाम्रो निर्णय गरेको छौँ, त्यो निर्णय कार्यान्वयनको निमित्त हामी प्रतीक्षारत छौँ. साला खाला कहिलेसम्ममा कार्यान्वयन होला? अब कार्यान्वयन हुन्छ होला, अब छिटै कार्य, यो संसदको अधिवेशन अन्त्य भए? होइन होइन, त्यस्तो होइन. यो अब सम्भवतः यो अहिले अब प्रत्युत्तर दिने समय सकियो, आज भोलितिर सकिन्छ. त्यसले गर्दाखेरि मलाई लाग्छ यो कार्यान्वयनमा जान्छ. प्रधानमन्त्रीज्यूले पनि त्यस्तै आशयको अभिव्यक्तिहरू बाहिर यसो अरूलाई पनि दिनुभएको, यसो हामीसँग पनि त्यस्ता कुराहरू भएको हामीले महसुस गरेको छौँ. त्यसले गर्दा अब यो कार्यान्वयन जान्छ. आदेशमा तपाईँका साथीहरू अर्थात् सांसदहरू, मान्यजीहरू, मन्त्री जो हुनुभएको छ, उहाँहरू आउनुभयो, फेरि फुट्यो भने नि पार्टी फुट्न सक्छ नि त? पार्टी पार्टी फुट्न सक्छ भने जुन प्रश्न गर्नुभयो, अब हामी विद्रोह गरेर पार्टी नयाँ बनाएर आएका हौँ. एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि, हामीले कानुनी प्रक्रियाबाट अब यो पार्टी यति बेला फुट्न सक्दैन, यसरी बुझ्नु. चार पाँच महिना त बाँकी रह्यो, चार पाँच त्यस पछाडिको कुरा. अब यो अब हामी निर्वाचनमा गइहाल्छौँ, तर के भने कानुनी लाभ अर्को पक्षलाई होइन होइन, सबभन्दा पहिले बुझौँ न, हाम्रो पार्टी अहिले कति हुनुहुन्छ भन्न खोजे होइन, हामी सचेत के छौँ नि, हाम्रो यो अहिले कानुनी रूपमा यो पार्टी फुट्ने अवस्थामा छैन. सबभन्दा पहिलो कुरा बुझ्ने कुरा पर्ने. दोस्रो कुरो, हाम्रो निर्णयले हाम्रा मन्त्रीहरू वा अरू सांसदहरू यो पार्टीलाई अहिले कुनै किसिमले विखण्डन गर्ने सोचाइमा पुग्नुहुन्छ भन्ने कुरा बिल्कुल गलत हो, किनभने उहाँहरू पार्टीको निर्णयलाई क्यारी अन गर्नुहुन्छ, उहाँहरू त्यसलाई लागू गर्नुहुन्छ. त्यसैले गर्दाखेरि यो पार्टीको निर्णय लागू गर्ने कुरामा हाम्रो पार्टीभित्र समस्या छैन, किनभने हामीले मन्त्रीहरूसँग कुरा गरेको छौँ, यो फिर्ता बोलाइने मन्त्रीहरूसँग पनि कुरा गरेको छौँ, जाने मन्त्रीहरूसँग पनि कुरा गरेको छौँ. त्यसैले गर्दाखेरि पार्टीको निर्णय कार्यान्वयन गर्ने कुरामा हामीलाई कुनै समस्या छैन. अब तपाईँसँग नि म गठबन्धनको सरकार हो
हरेक पार्टी आफ्नो पार्टीको निर्णय गर्ने सार्वभौम हुन्छ त्यही अनुसार गठबन्धनको नेतृत्व गर्नेले कार्यान्वयन गर्नुपर्छ तपाईँले जुन भन्नुभयो नि र पालो पालोको कुरा गर्नुभयो यो हेर्दा कस्तो देखिन्छ भने यो जुन स्टेट छ नि अर्थात् यो देश यो चाहिँ लुट्ने ठाउँ हो भन्ने अर्थ लाग्छ कि पालो पालो एउटाले केही समय लुट खाओ अब फेरि अर्कोलाई मौका दिने यो त्यस्तो लुटको राज्यको रूपमा रूपान्तरित भए जस्तो तपाईँलाई लाग्दैन होइन क्वेसन अलिक नेगेटिभ हो कसरी नेगेटिभ कसरी नि लुट भन्ने शब्द जुन प्रयोग गर्नुभयो यसरी प्रयोग नगरौँ यसलाई मन्त्रीजीहरू प्रधानमन्त्रीहरू लुटिरहेछन् भन्ने कहाँबाट पुष्टि हुन्छ भने विगत यसो कोट्याउनुहोस् त यो मन्त्रीहरूको नेताहरूको हविगत के थियो हामी पनि उसै समय मास्टर्स गरेका मानिस छौँ कानुनमा पनि स्नातक गरेका मानिस हामी यो गुजारा गरेर पनि त्यो लाइफ व्यतीत गर्ने स्थितिमा छैनौँ तर जुन मन्त्रीजीहरू छन् तिनका न एजुकेसन छ न तिनको अरू खाले त्यस्तो भूमिका छ तर उनीहरूको लाइफ स्टाइल हेर्नुहोस् त होइन त्यो यहाँले अलिकति यो क्वेसन डिबेट हुन खोज्यो होइन सबभन्दा पहिले यो कुरालाई म यसरी भनौँ त्यो त्यसले गर्दाखेरि यो कस्तो हुन्छ भने क्वेसनको तपाईँले गरिसकेपछि त्यो डिबेट भएर परिपूरक क्वेसन गरिदिनु भयो भने त्यो मेन क्वेसनबाट हामी डिबेट हुन्छ होइन म पहिला त्यो कुरा भनिदिन्छु कस्तो भयो भने तपाईँले यो लुटको निमित्त भन्नुभयो यो लुटको निमित्त होइन सबभन्दा पहिले अब कसैले पदमा पुगेपछि पदको दुरुपयोग गर्ने उनीहरूले त्यसमा अतिरिक्त नाफा गर्ने कुराहरू चाहिँ यो छुट्टै विषय हो यो कारवाहीको विषय हुन्छ यसमा म छुट्टै बहस गर्नुला अब कसले कमाए के गरे यी सबै चाहिँ नि हाम्रा कतिपय चाहिँ नि यो चेक एन्ड ब्यालेन्स गर्ने निकायहरू छन् निरूपण न्याय निरूपण गर्ने संस्थाहरू छन् त्यसले यसको बारेमा हामी कति इफेक्टिभ छन् कतिको चाहिँ प्रभावकारी भएको छ भन्ने बारे छुट्टै कुरा गर्नु जहाँसम्म अहिले छ महिनाको कुरोलाई यहाँले भन्नुभयो यो छ महिनाको कुरो किन गऱ्यो भने हामी बाध्यात्मक स्थितिमा रह्यौँ खास गरी गठबन्धनभित्र पनि हाम्रो पार्टी हामीले विद्रोह गरेर आइसकेपछि यो तपाईँहरूलाई थाहा छ नि जजायर छ नि त्यसले गर्दाखेरि हामीले यसलाई म्यानेज गर्नको निमित्त अनुभव पनि प्राप्त गर्नु त्यो अनुभवबाट हामी चाहिँ नि अरू परीक्षण पनि गरौँ उहाँलाई स्थापित पनि गरौँ र अनुभव हासिल गर्ने मौका पनि दिउँ भन्ने खालको कुरा हो त्यसले गर्दाखेरि मैले भनिहालेँ नि हरेक मान्छेले गरेको आफ्नो पर्फर्मेन्सप्रति ऊ जवाफदेही हुनुपर्छ ऊ जिम्मेवार हुनुपर्छ त्यसले गर्दाखेरि हाम्रा मन्त्रीहरूको बारेमा पनि सबै मन्त्री जवाफदेही र उनीहरू चाहिँ नि जिम्मेवार छन् त्यसैले गर्दाखेरि यहाँ कुनै किसिमको हामीले पठाएका कुराहरू छ नि यो गलत किसिमले तपाईँले यो प्रश्न गरिदिनु भयो भने त्यसको उत्तर दिन असजिलो हुन्छ भन्ने कुराहरू म यहाँलाई अब मैले यसैमा थप प्रश्न म कुनै बायस भएर प्रश्न गरे होइन आम मानिसको जिज्ञासा के छ भने के ठान्दछन् नेपालीहरू भने राजनीति भनेको मात्रै यो कमाइ खाने भाँडो रहेछ बिना लगानीको आम्दानीको स्रोत र गतिविधिले पनि त्यो पुष्टि हुन्छ किनभने लाइफ स्टाइल हेर्नुहोस् विगत हेर्नुहोस् अनि वर्तमान हेर्नुहोस् अनि यहाँका संवैधानिक निकायहरू जो निरीह छन् र छेद विच्छेदको अवस्था छ नेपाली एकपछि अर्को बेरोजगार विदेश जान श्रम गर्न गुजाराका लागि जान बाध्य छन् राजनीति गर्ने मानिसहरूको जीवनस्तर बहुत उच्च छ अहिलेको यी सबै गतिविधिले हेर्दा राज्यका शासकहरू प्रशासकहरू लुट मचाइरहेछन् भन्छ यो प्रश्न चाहिँ नि यहाँनिर जुन कुरा उठाउनु भयो यो गम्भीर कुरा हो मैले अघि पनि सङ्केत गरेँ कि वास्तवमा भन्यो भने राज्यका जुन पदाधिकारी हुन्छन् जुन पद उनीहरू सम्हाल्छन् त्यसको उनीहरू जवाफदेही आफू हुनुपर्छ है र हरेकका जीवन म यो प्रश्नको उत्तर पहिला सकेपछि अनि फेरि पुरा गर्नु होला जस्तो के हो भनेदेखि जवाबदेही हुनुपर्छ उनीहरू पारदर्शी हुनुपर्छ उनको जीवनशैली जब ऊ सार्वजनिक भइसकेपछि कुनै व्यक्ति सार्वजनिक पद धारण गर्छ सार्वजनिक जिम्मेवारी उसले वहन गर्छ भनेदेखि उसका जीवनहरू सार्वजनिक हुनुपर्छ भन्नुको मतलब ऊ सकेसम्म पारदर्शी हुनुपर्छ यो वास्तवमा भन्यो भने हाम्रो प्रशासनिक र राजनीतिक जुन किसिमको जिम्मेवारी प्राप्त गर्ने व्यक्तिहरूको यो अभाव यहाँले भन्नुभयो ठिक हो यसमा अब सम्बन्धित पार्टीका आफ्ना कमी कमजोरी पनि होलान्
व्यक्तिका कमजोरी कमजोरसँगै साथसाथै राजकीय कतिपय कुराहरूको पनि वास्तवमा जुन चेक एन्ड ब्यालेन्स गर्ने निकायको रूपमा हामीले स्थापित गरेको छौँ उनीहरूले तदनुरूपको चाहिँ भूमिका निर्वाह गरिरहेको छैनन् भन्ने मलाई पनि लाग्छ। अब यो हाम्रो अख्तियार दुरुपयोगदेखि लिएर त्यसमाथि अदालतहरू छन्, अदालतले गरेका निर्णय पनि कतिपय कुराहरू त्यो न्याय निरूपण गर्दाखेरि अलिकति चाहिँ त्यो चाहिँ के भन्छ उहाँहरूले विचार पुर्याउन नसक्नु भएको हो कि भन्ने पनि छ। त्यसैले गर्दा यी सबै कुराहरूमा हामीले यो रिभ्यू गर्नुपर्छ। स्टेट वास्तवमा भन्यो भने अलिक कमजोर भएको कुरो असफल हुन खोजेको अर्थ लाग्छ। असफल त होइन, त्यो दिशातर्फ होइन, असफल होइन, राज्य असफल होइन, ऊ अलिकति कमजोर भएको जुन किसिमको चाहिँ नि जुन किसिमको अनुगमन गर्नुपर्ने जुन किसिमको हस्तक्षेप गर्नुपर्ने हो त्यो कुरामा चाहिँ कमी छ। त करेक्सन बहुत ठाउँमा जरुरी छ, बिल्कुल सुधार सच्याउनु पर्ने होइन, बिल्कुल। अनि तपाईँहरूले जुन उत्साहका साथ एउटा गठबन्धन बनाउनुभयो होइन, चुनावमा जानुभयो, तालमेल गर्नुभयो कोसँग, काङ्ग्रेससँग, मधेस केन्द्रित भनिनेसँग, एउटा पण्डित ब्राह्मण हुन्छ नि जो यजमान गर्ने, त्यो भट्टी प्रसादमा पसेर दुध खाएर निस्कियो भने के त्यसले दुधै खाएर निस्क्यो भनेर मान्छेले पत्याउँछन्? जो तपाईँहरूको प्रतिस्पर्धा मूलत काङ्ग्रेससँग सैद्धान्तिक हिसाबले, अब यो काङ्ग्रेससँगको सहकारी, सहयात्रा, तालमेल, यो किन अलग अलग पार्टी राख्यो यो देशमा? काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस सत्तामा रहने, कहिले कम्युनिस्ट सत्तामा रहने, प्रतिपक्षको खास भूमिका पनि न दुवैले निभाएका छन्, मिलिजुली खाएका छन्, बाँडीचुँडी खाएका छन्, किन यो दुईवटा पार्टी अलग अलग राखेको मानिसका प्रश्न के यो? यसलाई तपाईँले फेरि बाहेस नभन्नु होला, त्यो मानिसले प्रश्न किन गरिरहेछन् भने तुक देखिएन, काङ्ग्रेस र कम्युनिस्ट अलग भएर हिँड्नुको कुनै तुक देखेन, हेर्ने दृष्टिकोण, गतिविधि, चालचलन, सहकार्य लामो समयदेखि त चलेकै छ 46 देखि, त्यस कारण यो प्रश्न गर्छ के भन्नुहुन्छ तपाईँ? होइन, प्रश्न लामो व्याख्यात्मक भयो तर म यो तपाईँको आशय बुझेर के मात्रै भन्छु नि, वास्तवमा भन्यो भने हामीले जुन किसिमको वर्गीय राजनीति गर्नुपर्ने हो कम्युनिस्टहरूले, त्यो वर्गीय राजनीतिमा उनीहरू आफू त्यसमा चाहिँ लगाव जुन किसिमले निर्लिप्त त्यो आफ्नो वर्गीय आन्दोलनमा, वर्गीय चेतनामा, वर्गीय सोचमा राख्नुपर्ने हो, त्यो कमी भएको छ। वर्ग छोड्नु होइन, अथवा वर्गीय हिसाबले हेर्ने त्यो नजर तपाईँहरूको फरक अब होइन होइन, मैले मलाई भनिदिनुहुन्न पहिला, त्यो कमी भएको छ भन्ने कुराको सबभन्दा पहिले हामीले महसुस गर्नुपर्छ। किनभनेदेखि हाम्रो जुन किसिमको सामाजिक आर्थिक जुन किसिमको स्थिति छ, जुन किसिमको राजनीतिक स्थिति छ, त्यसबाट हामीलाई प्रभाव परेको हुनसक्छ। तर हामीले जुन किसिमको अहिले सोच बनाएको छौँ, त्यो सोच भनेको वास्तवमा भन्यो भने हामीले सामाजिक आर्थिक रूपान्तरणको निमित्त हामीले आफ्नो स्पष्ट दृष्टिकोण, वर्ग दृष्टिकोण, आफ्नो विचार बनाएर जानुपर्छ। त्यसैले गर्दाखेरि गठबन्धनभित्रका जुन सहयात्री मित्रहरू हुनुहुन्छ उहाँहरूको पार्टीका आफ्ना चाहिँ नि वर्गीय जुन आधारहरू छन् फरक पर्छन्, सोचहरू फरक पर्छन्, कार्यदिशा फरक छन्, कार्यभार फरक छन्। त्यसैले गर्दाखेरि उहाँहरू बिचको फरक कुराहरूलाई हामीले महसुस गरेर हामीले हाम्रो विचार, हाम्रो कार्यदिशा, कार्यभारलाई अशुद्ध रूपमा राखेर अगाडि बढ्नुपर्छ कुरा यही। अब यो तालमेल अनि गठबन्धनको सरकार अनि तालमेल आगामी संसदीय चुनावमा नि हुन्छ, प्रदेशमा नि हुन्छ, त्यसपछि प्रचण्डजी भन्दैछन् 25 वर्ष हामीले गर्नुपर्छ। अब यो के हो, यो कहिलेसम्म रहने, यो पनि सुनाउन बुझाउन भन्नु होइन। यो के हो भने हामी बाध्यात्मक अवस्थाबाट यो गठबन्धन गरेको हो, अहिले त बाध्यता, फेरि आगामी संसदीय चुनावमा चाहिँ के को बाध्यता हुने? होइन, मलाई पहिला यो एन्सर भन्न दिनुहोस् न, यो के बाध्यात्मक स्थिति भयो भने जुन बेलामा नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार थियो, जुन बेलामा केपी ओलीले त्यसको नेतृत्व गर्नुभएको थियो, त्यो नेतृत्वले वैचारिक रूपमा, राजनीतिक रूपमा र चाहिँ नि हाम्रो राजकीय रूपमा ठिक बाटोमा अगाडि बढेन। यसले लोकतन्त्रलाई सङ्कटमा पुर्यायो, संविधानलाई सङ्कटमा पुर्यायो, यसले चाहिँ नि धर्मनिरपेक्षतालाई सङ्कटमा पुर्याउने सम्भावना छ भन्ने जस्ता कुराहरूको आधारमा हामीले त्यो सरकारको परिवर्तन गरेर गठबन्धन गर्नुपर्ने, हाम्रो पार्टीमा पनि हामीले विद्रोह गरेर आउनुपर्ने स्थिति बनेको यो पृष्ठभूमि हो। त्यसैले गर्दा यो पृष्ठभूमिमा हामीले सबभन्दा पहिले बुझौँ। त्यसले गर्दाखेरि यो अहिले यो यथार्थ कायम छ, यसलाई हामीले एकछिन यो राजनीतिक जुन किसिमको स्थिति छ त्यो राजनीतिक स्थितिलाई हामीले महसुस गरेर केही समयसम्म हामीले चाहिँ गठबन्धनलाई कायम राख्नु जरुरी छ। जहाँसम्म त्यहाँ अहिले निर्वाचनमा तालमेल कुरा छ, निर्वाचनको तालमेल र
चाहिने जुन गठबन्धनको सरकार गठबन्धन बनाउनु पर्ने राजनीतिक रूपमा गठबन्धन बनाउनु पर्ने कुरा यो एउटै कुरा होइन यसका कन्टेन्टहरू फरक फरक हुन् यसलाई हेर्दाखेरि एउटै चाहिने त्यो समग्र रूपमा एउटै फर्ममा देखिन्छ तर कन्टेन्टहरू फरक फरक हुन् त्यसैले गर्दाखेरि यो चाहिँ नि हामीले यसरी बुझ्नुपर्ने हुन्छ राजनीतिक रूपमा आवश्यक परेको भएर हामीले गठबन्धन बनायौँ तालमेल मिलाएर चाहिँ नि स्थानीय निर्वाचनमा केही ठाउँमा मात्रै है सीमित ठाउँमा तालमेल मिलाएर जाने स्थिति बन्यो अब यो सङ्घीय र प्रदेशको निर्वाचनमा पनि हामी कसरी जान्छौँ भन्ने बारेमा यसमा अब तालमेल मिलाएरै जानुपर्छ भन्ने खालको सोच अगाडि बढिरहेको छ तर कस्तो खालको कसरी जान्छौँ भन्ने बारेमा अहिले निश्चित भइसकेको छैन त्यसैले गर्दाखेरि हामी यसमा गृह कार्य गर्दैछौँ छलफल गर्दैछौँ हाम्रो चाहिने यो पार्टीहरूको बिचमा गठबन्धनका पार्टी बिचमा पनि कुराकानी हुँदैछ हाम्रै पार्टीमा पनि कुरा हुँदैछ त्यसैले गर्दाखेरि यो निर्वाचनमा तालमेल कसरी जाने भन्ने कुरा छ जहाँसम्म यो गठबन्धनको सरकारको कुरा छ गठबन्धनलाई टिकाइराख्ने कुरा छ यो कति समयसम्म जान्छ भन्ने कुरो राजनीतिक अवस्थाले तात्कालीन राजनीतिक अवस्थाले निर्धारण गर्ने कुरो म 25-30 वर्ष दूर दराज समयसम्म यो गठबन्धन लगिराख्नुपर्छ गइराख्छ भन्ने कुराको सैद्धान्तिक रूपमा राजनीतिक रूपमा स्वीकार गर्दैन यति चाहिँ बताइदिनुहोस् त अब साला खाला प्रदेश र प्रतिनिधि सभाको चुनाव त एकैचोटि गर्ने होला होइन त्यो कहिलेतिर गराउनुपर्छ भन्ने सोचमा गठबन्धन पक्षीहरू बिच एक खाले धारणा बनाएको छ अहिले यो त कानुनी नै कुरा छ नि यो गठबन्धनमा धारणा बनाइराख्नुभन्दा नि कानुनी जुन कुरा छ प्रावधान मङ्सिर राइट मङ्सिरतिर यो हुने कुरा यो कानुनी रूपमा नै यो मतलब त्यसले निरूपण गरेका कुराहरू छन् त्यसैले गर्दाखेरि हामी त्यो कानुनको परिधिभित्र रहेर निर्वाचनको प्रक्रियामा जान्छौँ अनि यो स्थानीय तहको निर्वाचनमा गठबन्धन पक्षहरूबिच जसरी तालमेल भयो नि त्यसको समीक्षा चाहिँ तपाईँहरूले के गर्नुभयो कस्तो रह्यो परिणामलाई कसरी हेर्नुभयो अब यो यसरी हेर्नुपर्छ सबभन्दा पहिले निर्वाचनलाई नै हामीले अहिले स्थानीय निर्वाचनलाई नै समीक्षा गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेको छौँ अझै समीक्षा गरिसक्यौँ समीक्षा गर्ने भोलि हामीले स्थायी कमिटीको बैठक बोलाएको छौँ हामी समीक्षा गर्छौँ हामीले रिपोर्टहरू लिइसक्यौँ सबै हाम्रा प्रदेशका रिपोर्टहरू लिइसक्यौँ त्यो कम्पाइल हुने काम हुँदैछ अब हामी त्यसको समीक्षा गर्छौँ समीक्षा गर्दाखेरि हामीले मूलत चारवटा विषयमा समीक्षा गर्छौँ जस्तै एउटा हाम्रो वैचारिक राजनीतिक स्थितिबाट यो निर्वाचन हामीले कसरी सहभागी भयौँ र त्यसको परिणाम के आयो सबभन्दा मूल कुरो दोस्रो हामीले चाहिने त्यसपछि आएर हाम्रो साङ्गठनिक स्थितिबाट यो निर्वाचनमा हाम्रो उपस्थिति कस्तो रह्यो किनभने हाम्रो विचारलाई सम्प्रेषण गर्ने माध्यमहरू सङ्गठन हो हाम्रो साङ्गठनिक स्थिति कसरी गयो कसरी अगाडि बढ्यो र अहिलेको स्थिति के छ निर्वाचन र हाम्रो सङ्गठनको स्थिति के भयो भन्ने बारेमा दोस्रो हामी समीक्षा गर्छौँ तेस्रो विषय गठबन्धनको विषय गठबन्धनका पार्टनरहरूको बिचमा सहयात्री बिचमा कसरी तालमेल भयो तालमेलको बारेमा पनि हामी चाहिँ त्यहाँनिर समीक्षा गर्छौँ यहाँलाई थाहा होला हामीले केन्द्रीकृत रूपमा जम्मा जम्मी महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयर 6+11 जम्मा 17 ठाउँमा मात्रै केन्द्रीकृत रूपमा चाहिँ हामीले तालमेल बनायौँ त्यसको पनि वडा आरम्भ गर्न सकेनौँ र बाँकी रहेका सबै चाहिँ नि तपाईँको पालिका र यो नगर र गाउँपालिकाहरूमा हामीले स्थानीय तहमा प्रदेश र स्थानीय तहमा चाहिँ तालमेल मिलाउँ भनेर भन्यौँ तर भर्चुअली त्यो कतिपय ठाउँमा चाहिँ त्यो तालमेल उपयुक्त किसिमले भएन होइन तालमेल हुन सकेन त्यसले गर्दाखेरि केन्द्रीकृत रूपमा जम्मा 6+11 चाहिँ नि त्योमा पनि मेयर र उपमेयर मात्रै तालमेल मिलेको त्यसले गर्दा यो पनि हामी समीक्षा गर्छौँ हामीले गठबन्धनले अर्को पक्षले यसलाई अब भाषा विभिन्न मान्छेले विभिन्न प्रयोग गरेको छन् होइन तर म यो धोका भन्ने शब्द अलिकति नेगेटिभ कनोटेसनको जान्छ त्यसले गर्दाखेरि त्यति मलाई यो भन्नु मन लाग्दैन होइन तर राजनीतिमा सबैको आफ्नो खेल त हुन्छन् तर कमी जुन कुरा प्रतिबद्ध हुन्छ प्रतिबद्धता अनुरूप काम गर्नुपर्ने इमान्दारी त देखाउनुपर्ने राजनीतिक हामीले संस्कार विकास गर्न सकेको छैनौँ खास गरिकन हाम्रा चाहिने जुन राजनीतिक हाम्रा चाहिने सहयात्रीहरू छन् गठबन्धनको र तालमेलमा जुन किसिमको उहाँहरू आउनुभयो उहाँहरूले जुन किसिमको चाहिने एउटा मूल्य मान्यता इमान्दारिता देखाउनु पर्ने हो त्यो चाहिँ अलिकति त्यहाँ अभाव भयो भन्ने खालको हाम्रो समीक्षा भइरहेको छ त्यसैले गर्दाखेरि अबको भोलिको यो हाम्रो स्थायी कमिटीले यसमा अलिक निर्मम ढङ्गले समीक्षा गर्छ र त्यसले जुन निर्णय गर्छ त्यसपछि हामी मिडियामा त आइहाल्छौँ यस्तो किसिमको भनेर स्थानीय तहको चुनावको परिणामले के त गरिखाने स्थितिमा पार्टी देखियो कि मरिजानेमा बिलाउने सकिनेमा देखियो त यसो सामान्य रूपमा हेर्दा बताइदिनुहोस् न के देखियो होइन पार्टी चल्छ नेकपा एकीकृत समाजवादी राष्ट्रिय रूपमा अब चल्न सक्छ भन्ने तपाईँहरूलाई त्यो ह्याउ के बढ्यो कि अथवा होइन
यसरी कठिन छ अब फेरि मिल्नु पर्छ सबै भन्ने के निष्कर्ष तपाईहरुलाई प्रेरित केले कस्तोले गर्यो सबभन्दा पहिले म अहिलेको प्रारम्भिक हाम्रो नतिजाको हाम्रो जुन किसिमको मतलब समीक्षा थियो त्यसको बारेमा तपाईलाई बताउँछु यो अहिलेको स्थिति भनेको हामीले जम्मा जमी यहाँ लाग्छ गत वर्ष भाद्र 9 गते हामीले चाहिँ नि पार्टी दर्ता गरेको थियौँ त्यहाँबाट हामीले चाहिँ नि हाम्रो पार्टी निर्माणको प्रक्रियालाई अगाडि बढायौँ वैचारिक कुराले हामीले स्पष्ट गर्नुपर्ने थियो साङ्गठनिक कुरालाई अगाडि बढाउनु पर्ने थियो यी कुराहरूमा हामी लाग्यौँ लाग्दा लाग्दै निर्वाचन टपक्क आइहाल्यो हामीलाई निर्वाचनमा सहभागी हुने हामीले हाम्रो सङ्गठन निर्माण गर्ने प्रक्रियामै हामी पूर्णता प्राप्त गर्न नसकेको अवस्थामा हामीले चाहिँ नि यो निर्वाचनमा जानुपर्ने स्थिति बन्यो करिब करिब देशभरिमा हामीले करिब करिब 50% वडाहरूमा हामीले चाहिँ आफ्नो गतिविधि बढाएको बेलामा निर्वाचनको घोषणा गर्ने स्थिति आयो अब त्यस पछाडि हामीले चाहिँ नि सङ्गठन निर्माणको कुराहरूलाई होइन गति दिन सकिरहेको छैनौँ तथापि हामीले 9,800 ठाउँमा हाम्रो उम्मेदवारहरू 35,000 छन् यहाँ पदहरू छन् त्यसमा 9,800 ठाउँमा हामीले हाम्रो चाहिँ नि विभिन्न ठाउँमा विभिन्न तहका पदाधिकारीहरू स्थानीय निर्वाचनमा हामीले उम्मेदवार बनायौँ यो एउटा महत्त्वपूर्ण हाम्रो सफलता हो भन्छु म त्यसमध्ये हामीले करिब करिब अहिले अब निर्वाचन आयोगको सबै तथ्याङ्कहरू हेर्नुपर्छ कतिपय ठाउँमा हाम्रो जनप्रतिनिधिको चयन हाम्रो यो हाम्रो चिन्हमा 1300 करिब करिब विभिन्न पदाधिकारीहरू 1300 गरेको छन् त्यसबाहेक 1300 चाहन्छु मैले ट्याक्क भन्न सक्दिनँ 1300 त्यसबाहेक हाम्रो स्वतन्त्र रूपमा पनि उठेको छन् कतिपयले तल वडा सदस्यहरू चाहिँ नि अरू पार्टीको चुनाव चिन्हमा पनि उठेको छन् त्यसले गर्दाखेरि यसको अब हामी भोलि हाम्रो सबै समीक्षा हुन्छ त्यसले गर्दाखेरि हामी एक्ज्याक्टली यति प्राप्त लोकप्रिय मतको तपाईँलाई केही जानकारी प्राप्त लोकप्रिय मत अहिले क्यालकुलेसन हुँदैछ अहिले निर्वाचन आयोगले दिइसकेका छैन किनभने यो बदर मत र उको सङ्ख्या चाहिँ नि हिजै पनि त्यो उनीहरूको नोटिस मतलब त्यहाँ कतिपय कुरा प्रवक्ताले भन्दै हुनुहुन्थ्यो त्यसले गर्दाखेरि यो क्लियर भएको छैन त्यसमध्ये पनि पपुलर मतमा हामी 4% समथिङ हाम्रो छ त्यसमध्ये एउटा कुरा यहाँलाई जानकारी गराउँ यसपालि बदर मत अत्यन्त धेरै छन् बदर मत अत्यन्त धेरै छन् त्यो बदर मतको ठुलो हिस्सा एकीकृत समाजवादीको कलमलाई कलमको है कलमको बदर मत अत्यन्त धेरै छ त्यसैले गर्दाखेरि हामीले प्राप्त गरेको जुन मत छ मलाई लाग्छ त्यसको करिब करिब त्यति नै हाराहारीमा यो सबै बदर मत हाम्रो भन्दिनँ किनभने 20% बदर मत भयो भने त्यसको चाहिँ नि 20-25 अर्थात् टोटल उसको चाहिँ नि हामी करिब करिब 20-25% चाहिँ नि हाम्रो बदर भयो टोटल मतको भनेर म त्यो क्लेम गर्न सक्छु त्यसले गर्दाखेरि हाम्रो मत नराम्रो छैन 6-7 महिना चल्छ पार्टी चलिरहेको छ नि पार्टी चलिरहेको छ एकदम चाहिँ नि गौरवपूर्ण किसिमको चाहिँ नि हाम्रो गतिविधि अगाडि बढिरहेको छ निर्वाचनमा अलिक फरक ढङ्गले विषय उठाएँ है हजुर हस् रिस त तपाईँलाई धेरै उठ्दैन जस्तो छ तपाईँको यसो फेसबुक त्यो ऊ हुन्छ बडी ल्याङ्ग्वेज हेर्दाखेरि धेरै रिसाउने स्वभावको व्यक्ति हो जस्तो तपाईँ लाग्दैन तपाईँको प्रश्नले मलाई रिस उठाउनु खोज्नु भएको रिस उठाउनु खोजे होइन तथापि कोही हुन्छ नि अब ए मलाई यस्तो कडा प्रश्न गरेँ भनेर झड्काल र फालेर हेर्ने कसैको त्यति चाहिँ तपाईँ गर्नुहुन्न मैले कहाँ विषय उठान कहाँ गर्न खोजे भने त्यो तपाईँको अघि अलिक स्पष्ट जवाफ आएन कि तपाईँहरू अर्थात् कम्युनिस्ट हौ भनेर काङ्ग्रेस बिच अलग पार्टी राख्नुको केही तुक्छ भन्ने मेरो प्रश्न थियो होइन मैले त यो त बेला बेलामा सुरुदेखि नै भन्दैछु नि दुईवटा फरक विचारको आधारमा वर्गीय आधारमा गठन भएका पार्टीहरू अनि यो यिनीहरूको अस्तित्व छुट्टै हुँदैनन् अहिले त हामी मैले भनिहालेँ बाध्यात्मक रूपमा गठबन्धनमा जानु परेको स्थिति हो होइन हाम्रो कार्यदिशा कार्यभार फरक फरक छन् यो कार्यनीति मात्रै अहिले मिल्न आएको हुन् त्यसैले गर्दाखेरि हामी हाम्रो आन्दोलनलाई हाम्रो पार्टीलाई हाम्रो विचारलाई हाम्रो वर्ग पक्षधरतालाई हामी स्थापित गरेर जान्छौँ अहिले हेर्दा काङ्ग्रेस र कम्युनिस्टहरू होइन नेपालको राजनीतिमा तुलनात्मक ठुला शक्ति त्यसरी देखिन्छ होइन विचारका हिसाबले पनि एउटा काङ्ग्रेस अर्को कम्युनिस्ट अनि अलिकति योभन्दा फरक विचार राख्ने भनेको यथास्थितिमा चल्दैन यो कन्स्टिट्युसन पनि चल्दैन अलिक परम्पराको कुरा गर्ने अर्को तेस्रो विचार पनि छ तर त एकदम कमजोर त्यो भूमिका सुन्ने कता हरा हरा जुन अवस्थामा नेपालका राजनीतिक तागतहरूलाई नेपालीजनले सपोर्ट गरे कम्युनिस्टहरूको एउटा आइडेन्टिटी गरिब दिनदुखीलाई बडा ख्याल गर्ने यसको आस्थाको सेन्टरको रूपमा नेपालका कम्युनिस्टहरूलाई त्यसरी हेरिने
अनि यो देशभक्त है तुलनात्मक हिसाबले यसरी मानिस बुझ्दथे। तर तपाईहरु जुन वर्गको कुरा प्रतिनिधित्व गर्नुहुन्थ्यो, मानिसले जसरी तपाईहरुलाई आस्था राख्थे, आश गर्दथे, तपाईहरु त्यो वर्गीय चरित्र पनि तपाईहरुले प्रदर्शन गर्न सक्नु भएको छैन। र मानिस यतिखेर सर यसो हेर्दाखेरि यी कोही काम लाग्ने त रहेनछन्, बरु अब अलिकति बाटो हामीले फेर्नुपर्छ भनेर मतदाताले जसरी यो स्वतन्त्र जसको खासै त्यस्तो भूमिका विगतमा केही छैन स्वतन्त्रहरूको, त्यो नयाँ अनुहारहरूलाई सेलेक्ट गर्न थालेको देखिन्छ। काठमाडौँमा तपाईँ देख्न सक्नुहुन्छ, उनको कुनै पोलिटिकल मानिस होइन, तपाईँ हर्क साम्पाङ तराम, उनले त अलिकति प्रयास गरे हुन् तर उनको पार्टीप्रति खासै त्यस्तो कुनै लगाव छैन, अर्थात् काङ्ग्रेस र कम्युनिस्ट कटु आलोचक छन्, यही बालेन भन्ने मानिसको पनि तपाईँ त्यही देख्नुहुन्छ। त यसरी हेर्दा तपाईँहरू अब अप्ठ्यारोमा प्रवेश गर्दै हुनुहुन्छ, समग्रमा काङ्ग्रेस र कम्युनिस्ट एउटै खाडलमा झाकिने स्थितिमा प्रवेश गर्दैछौँ हामी भने जस्तो तपाईँहरूलाई लाग्दैन, डर लागेको छैन? होइन, यस्तो हो, हामीले हरेक सिचुएसनलाई रिभ्यू गर्नुपर्छ। म यो अहिले तपाईँले जुन वैचारिक राजनीतिक कुरा उठाउनु भएको छ त्यसमा व्यक्तिगत रूपमा म गम्भीर छु, मेरो पार्टी पनि गम्भीर हुने प्रक्रियामा अगाडि बढेको छ। किनभने सिङ्गै कम्युनिस्ट आन्दोलन जो नेपालको सम्भावना बोकेको एउटा चाहिँ आन्दोलन हो, त्यसमा रहेको जुन किसिमको विकृति विसङ्गति छ, त्यसले जुन किसिमको वैचारिक रूपमा त्यसले गरेको चाहिँ आफ्नो वैचारिक स्थितिमा जुन किसिमको चाहिँ आएका विकृतिहरू छन्, त्यसलाई हामीले गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी यसमा गम्भीर छौँ। यो वर्गीय पक्षधरता, त्यसपछि आएर लोक कल्याणकारी कार्यहरू, समाजवाद उन्मुख हाम्रो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कुराहरू, तदनुरूपको हाम्रो चाहिँ जीवन व्यवहारहरू, यी सबै कुराहरूमा चाहिँ हामीले हाम्रा गतिविधिहरूलाई हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। अब त मलाई नाराहरू के बिक्छ र यो लोक कल्याणकारी राज्य, समाजवाद उन्मुख, हामी गरिब दिन दुईका, हामी देशभक्त हौँ, एमसिसीमै देखियो, मान्छेले के भन्थे, तपाईँहरूलाई कहाँ पुग्नुभयो, एकपछि अर्को जसरी एक्सपोज हुँदै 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 गयो नि पार्टीहरू र यसका नेतृत्व पङ्क्ति, यी सबै हेर्दा त यो त सब चाहिँ के खालका जस्तो लाग्यो भन्ने ठान्नु भएको छ। जनता र जनमतको आधारमा र अहिले आएको मतकै हिसाबमा हेर्ने पनि हाम्रो जनमत खस्किएको छैन। टेक्निकल्ली तालमेलको कुरा विभिन्न कुराले गर्दाखेरि अहिले यो जुन किसिमको अवस्था छ, खास खास पार्टीप्रतिको असन्तुष्टिको कारणले गर्दाखेरि यो चाहिँ नि अब वामपन्थीहरूको भोटमा मत मतलब यो जुन किसिमको निर्वाचित सङ्ख्यामा केही कमी आएको निश्चित हो, विकल्प तर आएका छैनन्, त्यस कारणले सायद तपाईँहरूलाई मत दिइरहेछन्। तर कुरा के हो, त्यसैले भनेको मैले यहाँभित्र थुप्रै खालका हामीले चाहिँ नि यो चाहिँ नि समीक्षा गर्नुपर्ने विषयहरू छन्। किनभने यो आन्दोलनलाई बचाएर राख्नलाई त हरेकचोटि तपाईँले चाहिँ यसलाई चाहिँ अपडेट गर्नु पर्यो, यसका कुरालाई चाहिँ हामीले गम्भीर रूपमा समीक्षा गर्नु पर्यो र कदन रूपमा जनताका मागहरूलाई सम्बोधन गर्नु पर्यो। जनताका मागहरू भने कस्तो भने समय सापेक्ष हुन्छ, समयले धेरै कुराहरू मान्छेहरूमा आफ्ना चाहिँ चाहना र चाहिँ आकाङ्क्षा आवश्यकताहरू जन्माइदिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई हाम्रो अहिलेको वस्तुस्थितिमा फेरि परिमार्जित गर्नुपर्ने यो एउटा बाध्यता छ। अब जहाँसम्म तपाईँको यो एक दुईवटा अब जस्तो बालेनको अथवा चाहिँ हर्क साङपाङको कुरा गर्नुभयो, यो कतिपय कस्तो लगायत 300 ठाउँमा स्वतन्त्रले जितेका छन्, 300 छन् कैलाली अब जित्छ, तर के यसको विभिन्न पृष्ठभूमिहरू छन्, विभिन्न पृष्ठहरू छन्, कतिपय अब उनीहरूका चाहिँ व्यक्तिगत पहल पनि छन्, कतिपय यो निर्वाचनमा असन्तुष्टि व्यक्त गर्नको निमित्त पनि योहरू गरेका छन्। मानिस असन्तुष्ट छन् भन्ने तपाईँहरू बुझ्नुहुन्छ? बुझ्छौँ, हामी बुझिरहेको छौँ नि। त्यसैले गर्दाखेरि मान्छेहरू कहिलेकाहीँ के हुन्छ नि, सिंहदरबारमा बसेपछि सिंह त्यो कुर्सीमा चाहिँ त्यो अन्धुप हुन्छ भन्छन्, होइन? हामी समीक्षा गरिरहेको छौँ नि, समीक्षा गर्नुपर्छ भनिरहेको छौँ। त्यसैले गर्दाखेरि आगामी निर्वाचनमा हामीले उम्मेदवार उठाउने कुरामा पनि हामीले यी सबै परिदृश्यहरूलाई गम्भीरतापूर्वक बुझ्छौँ नै। तपाईँलाई अलिक फरक ढङ्गले मैले विषय उठाएँ, कम्युनिस्ट हौँ भन्नेहरू बीच एकता र भोलिका दिनमा तालमेल या मोर्चागत हिसाबले जान सक्ने कुनै झिनो सम्भावना पनि छ कि होइन? अब हामी र काङ्ग्रेसहरू बिचकै निरन्तरता हो, अब अर्को विकल्प छैन भन्ने ठाउँमा पुग्नु भएको छ तपाईँहरू अहिलेसम्मको गति? त्यो एउटा झिनो भन्ने शब्द त्यो निकालिदिनुहोस्, झिनो छैन एकदम पुरै होइन, झिनो सिनो होइन,
राजनीतिमा हरेक खालका सम्भावना हुन्छन्, त्यसमाथि पनि कम्युनिस्टहरूको बिचमा वैचारिक जुन किसिमको चाहिँ नि तपाईँको चाहिँ अहिले मतभेद छ, त्यो मतभेदहरूलाई हामीले हटाउन प्रयत्न गऱ्यौँ भने नीतिगत रूपमा जसले जुन किसिमको चाहिँ गल्ती गरेको छन् त्यसलाई सुधार गऱ्यो भनेदेखि, नेतृत्वमा परिवर्तनको साहस गऱ्यो भनेदेखि अनि हामी कम्युनिस्ट आन्दोलनलाई फेरि एकीकृत गर्न सक्दैनौँ र त्यसैले गर्दाखेरि वैचारिक रूपमा र नेतृत्वको हिसाबले समीक्षा गरेर अब हामी एकीकृत रूपमा अगाडि बढाउँ है, समयको माग यो छ भन्ने कुरा भयो भने म निश्चित भन्छु फेरि पनि कम्युनिस्ट आन्दोलनले एउटा गति लिन्छ एकताबद्ध भएर। अहिले चाहिँ के समस्या छ? अहिले भनिहाल्यो नि कि नीतिगत लिनलाई र होइन नीतिगत रूपमा मोर्चा तालमेल होइन नीतिगत रूपमा केही कुराहरूमा हामी सबैसँग एकीकृत रूपमा जान सक्ने स्थिति छैन। नीतिगत रूपमा सामान्य संवाद केही त्यस्तो यसो अनौपचारिक त्यस्तो केही छ कि छैन? अब सत्ता गठबन्धनभित्र रहेका साथीहरूसँग त हाम्रो कुराकानी भइ नै रहन्छ, त्योदेखि भन्दै चाहिँ ओलीजीहरूसँग होइन। अब ओलीजीहरूसँग मैले तपाईँलाई भनिहालेँ यहाँ कतिपय कुराहरू हामीले अहिले गरिआएको नीतिगत निर्णयको बारेमा रिभ्यू गर्ने कि नगर्ने, अहिले सञ्चालन गर्दै आएको जुन किसिमको नेतृत्व लियौँ त्यो नेतृत्वको बारेमा रिभ्यू गर्ने कि नभए, समीक्षा गर्ने कि नगर्ने, यी कुराहरूको बारेमा सबभन्दा पहिले क्लियर नभइकन यी स्पष्ट नभइकन हामी अहिले तपाईँको औपचारिक रूपमा यसलाई गतिविधि अगाडि बढाउन सक्दैन। तर कतिपय कुरा साथीहरूको बिचमा होइन अब एउटै पार्टीमा हामी धेरै काम गरिरहेको छौँ उहाँहरूको बिचमा यसबारेमा यो चिन्तन मनन गर्ने विचार आदान प्रदान गर्ने कुरा त भइ नै रहन्छ नि, यो कुनै ठुलो कुरै होइन नि। यो सम्पन्न स्थानीय तहको चुनावले नि कुनै पार्टीलाई लोकप्रिय ठानेन के? काङ्ग्रेस तपाईँहरूको टेकोमै अलिकति उसलाई लाभ भयो, एमाले अलिक टाक्सियो विगतको तुलनामा अर्थात् सानो भयो चाउरियो भन्न खोजे मैले, तपाईँहरूको पनि खासै त्यस्तो देखिएन, प्रचण्डजीलाई अलिकति प्रचण्डको पार्टी त्यति गरी खाँदैन भन्ने मान्छेलाई लागेको थियो तर यसो उसो तालमेलले गर्दा उनलाई पनि लाभ भएको देखिन्छ। तर लोकप्रिय भन्छ नि त्यस्तो त्यो खालको चाम त्यो आकर्षण ओ यो चाहिँ उँभो लाग्यो है भन्ने त्यस्तो देखिएन। यो समग्र गतिविधि स्थानीय चुनावको परिणामले पार्टीहरू अलि सङ्कटमा छन्, अब चाहिँ यो गठबन्धनै तालमेलै भोलिको संयुक्त ढङ्गले मिलेर जाने संयुक्त सरकारको अवधारणाभन्दा बाहिर जान नसक्ने स्थिति देखियो भन्ने अर्थ लाग्छ। यो समग्र हेर्दा नेपालको राजनीतिक स्थिरता स्थायित्व र डेभलपमेन्टको जुन कुरा छ नि जुन विकास नेपाली जनले गरिखाने ठाउँ स्थापित गराउने यी चिज चाहिँ अब सकियो भन्ने अर्थ लाग्ने हो नि त। यो संविधान रहेसम्म यो सिस्टम रहेसम्म यो खालको नेतृत्व रहेसम्म यही पार्टीहरूको दबदबा रहेसम्म यस्तो मानिसले निष्कर्ष निकाल्दछ भन् जस्तो लाग्दैन तपाईँलाई? यो अहिले तपाईँले यो प्रश्न धेरै लामो व्याख्यात्मक गर्नु हो, यसको म छोटो मात्रै उत्तर दिन्छु। मैले अघि नै पनि भनिसकेँ हामीले धेरै कुरा रिभ्यू गर्नुपर्छ भनेर। अब पार्टीहरूको लोकप्रियताको बारेमा हामीले हेर्नुपर्छ, हामी लोकप्रिय मात्रै होइनौँ, हामी मतलब कर्मशील कर्मठ पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। यद्यपि अहिलेको निर्वाचनले कतिपय कुराहरू हाम्रो अनुकूल त्यो स्थिति बनिरहेको छैन, हरेक पार्टीले गर्ने कुरा त्यही नै हो, हरेक पार्टीले आफ्नो कर्मठ एउटा सङ्गठित एउटा चाहिँ तपाईँको त्यसमा लोकप्रिय पनि थपौँ, लोकप्रिय पार्टीको रूपमा स्थापित हुनुपर्छ नै पर्छ। जहाँसम्म यो गठबन्धनको कुरा छ, गठबन्धन राजनीतिक तहमा अब तपाईँ यदि स्थानीय निर्वाचनको र स्थानीय निर्वाचन र तपाईँको यो सङ्घीय र प्रदेशको सरकार बनाउने निर्वाचन अलिक फरक हुन्छ भने यो बेलाको परिणामहरू स्थानीय आवश्यकता त्यहाँको चाहिँ कतिपय तपाईँको चाहिँ स्थितिले पनि निर्धारण गर्छ। अब विचारको आधारमा पपुलारिटीको आधार पार्टीको पपुलारिटीको आधारमा उसले गरेका कामको बारेमा उसको नेतृत्वको चाहिँ तपाईँको चाहिँ नि हैसियतको बारेमा मूल्याङ्कन गर्ने कुरा भनेको चाहिँ यो सङ्घीय र प्रदेशको निर्वाचनमा हुन्छ। त्यसमा पनि हाम्रो कुरा चाहिँ हामी अलिक फरक निर्वाचन प्रणालीमा छौँ, एउटा बुझ्नुपर्ने कुरा यो के छ भनेदेखि हामीले 40% चाहिँ नि हाम्रो सिटहरू समानुपातिकमा दिएको छौँ, समानुपातिकमा दिने बित्तिकै पार्टीलाई केही सिटहरू लिएर आउँछन्, त्यसले गर्दाखेरि त्यहाँ संसदमा सङ्ख्यात्मक रूपमा अहिले एउटै पार्टीले म्याजोरिटी ल्याउने सम्भावना अहिलेको जुन परिदृश्य छ त्यति सहज छैन। संविधानमै समस्या छ, यो संविधानको समस्याको बारेमा छुट्टै कुरा गर्नुहोला, प्रश्न यो नै हो तपाईँको। त्यसले गर्दाखेरि हामीले त्यसैले गर्दाखेरि यदि 50% कुनै पार्टीले संसदमा बहुमत ल्याउन सकेन भनेदेखि
त्यो निश्चित रूपमा त्यो त मलाई तपाईँ खानेकुरा भनिराख्दाखेरि गर्ने कुरातिर जाउँ न, गर्ने योगदानको कुरातिर जाउँ होइन। हाम्रो मिडियाले पनि कस्तो छ भने यो खालि बायस होइन, बायस भन्दा पनि ऊ के गर्छ भनेदेखि बढी उसले चाहिँ नि दोषारोपण गर्छ, त्यसका तथ्य सत्य उजागर गरेर त्यो कारवाहीको तहसम्म पुर्याउने जिम्मेवारीबाट ऊ कहिले पनि हच्किन्छ। उसले केवल यो यस्तो किसिमको सहज रूपियाँ सजिलो खालको टिप्पणी गर्छ। तपाईँलाई तपाईँ जतिको जिम्मेवार तपाईँ जतिको जिम्मेवार एउटा पत्रकारलाई म के अनुरोध गर्छु भने यसरी तपाईँ जस्तो व्यक्तिले यो एउटा मुखोटे टिप्पणी गर्नुभन्दा तथ्ययुक्त विश्लेषण गरेर यस्ता किसिमको समस्याहरू छन् भनेर कानुनी प्रक्रियामा जानको निमित्त उत्प्रेरित गरोस् न सम्बन्धित संस्था व्यक्ति जनाएन। तपाईँको जायज छ यो कुरा, म तपाईँसँग अब दुईवटा विषय एउटा परराष्ट्र मामिलामा केन्द्रित रहन्छु, अर्को हाम्रो संवैधानिक अङ्गमा केन्द्रित, संवैधानिक अङ्गसँग विषय उठान गर्छु, त्यसपछि म परराष्ट्रमा एकदम छोटो छोटोमा जवाफ दिन। ठिक छ, संसद छ, जनताका विषयमा त्यति छलफल हुँदैन, कतिपय त बस्दै बस्दैन, भत्ता सुविधा मात्रै मान्यजीहरू लिन्छन्, मानिसले भनेका यो। दोस्रो बस्दै बस्दैन, तेस्रो न्यायले पङ्गु बनाइदिनु भयो तपाईँहरूले, तपाईँहरूले भनेको यो सत्ताले महाभियोग संसद महाभियोग प्रधान न्यायाधीशले लगाइदियो तर त्यो टुङ्गो लगाएन। अब उहाँको चाहिँ समय सिद्धिन लागिसक्यो, त्यो टुङ्गो नलाग्यो उहाँ चाहिँ पेन्सनमा जानुपर्ने स्थिति, निवृत्त भएर जानुपर्ने स्थिति भयो। तेस्रो सरकार जुन छ संवैधानिक अनुमतिको यसको डेलिभरी खास भएन, मानिस दिनानुदिन महँगो चपेटामा छन्, बेरोजगार बढेका बढी छन्, विदेश जाने क्रम रोकिएको छैन, हाम्रो परनिर्भरता भयानक बढेर गएको छ। यो समग्र तस्विर हेर्दा अब तपाईँलाई त व्यक्तिगत रूपमा मैले आक्षेप लगाउने कुनै आशय पनि होइन, तर जो यो देशको हामी नेता हौ भन्छन् नि ती मानिसहरूलाई लाज शर्म भन्ने चिज कुनै छ कि छैन होला यो देशमा? कसरी भोट माग्न सकेका, फेरि भोट कसरी दिइरहेका यही मानिसलाई? मलाई लागेको आश्चर्य के भन्नुहुन्छ तपाईँ, सुनौ न। होइन, तपाईँले लाज छ कि छैन भन्नुभयो, मलाई चाहिँ ज्यादै यो स्थिति देखेर एक किसिमको कहिलेकाहीँ म कुण्ठित हुन्छु। त्यो हरेक व्यक्ति हुनुपर्छ, त्यो लाज शरम मात्रै होइन, त्यो आत्मबोध हुनुपर्छ। त्यसैले गर्दाखेरि त्यो तपाईँको आत्मबोध नभइकन तपाईँ आफ्नो यो चेतनामा नीतिमा कार्यान्वयनमा अगाडि बढ्न सक्नुहुन्न। केबाट आउला त्यो आत्मबोध? होइन, कसरी सचेत हुने, कसरी शुद्ध? होइन, यो जुन तपाईँले व्याख्या गर्नुभएको छ नेपालको अहिलेको अर्थतन्त्रको व्याख्या गर्नुभयो, अरू धेरै मतलब यो संवैधानिक निकायदेखि धेरै कुराहरू गर्नुभयो, त्यसमा हामीले जुन कोर्स लिनुपर्ने हो त्यो कोर्स लिन सकिरहेको छैन। अब अहिले गठबन्धनको सरकारप्रति हाम्रो कतिपय टिप्पणी यो छ, हामीले भनेका कतिपय यो बनाएको यो जुन सुरुमा सरकार बनाउनुखेरि हामीले यो कमन मिनिमम प्रोग्राम बनाएको छौँ, होइन, त्यो त्यसलाई पनि हामीले कार्यान्वयन गर्न सकिरहेको छैनौँ। यी सबै कुराहरू छन्। त्यसमा मलाई कतिपय भन्नुहुन्छ भने मलाई अलिकति आत्मग्लानी हुन्छ, हाम्रो पार्टीलाई पनि यो बारेमा हामी बेला बेला छलफल गर्छौँ। त्यसैले गर्दाखेरि यसको बाटो के हुनसक्छ, कसरी जान सकिन्छ, गठबन्धनको दिशा कसरी त्यसपट्टि हामी केन्द्रित गर्न सक्छौँ भन्ने बारेमा हामी छौँ। अब गठबन्धनको एउटा इमान्दार पार्टनर भएको हुनाले अब गठबन्धनको यसको चाहिँ नि तपाईँको धजी उडाएर हिँड्ने कुरा पनि भएन, बोल्नु। तर के भनेदेखि अब अर्थतन्त्रको हिसाब किताब अर्थ यो बजेटको कुरादेखि लिएर सबै कुराहरूमा हामीले आफ्नो स्वच्छ मध्ये एउटा टिप्पणी त राख्न सक्ने भयो भने, त्यसले गर्दाखेरि यो कुराहरूमा चाहिँ नि हामी त्यति सन्तुष्ट छैनौँ, त्यसले गर्दा रिभ्यू हुनुपर्छ भन्ने स्थितिमा हामी छौँ। मैले बेला बेलामा यो कुरा दोहोऱ्याइ भनिरहेको छु है, त्यसैले गर्दा स्थिति यो छ। अब त्यसले गर्दाखेरि कतिपय तपाईँले एउटा कुरा अघि अर्को सङ्केत गर्नुभयो, अदालत चाहिँ नि अदालतका काम कारवाहीहरू पनि प्रभावित भएको छन् भन्ने कुरो यो भन्न खोज्नु भएको होला। यो अहिले चाहिँ नि यो प्रधान न्यायाधीशको केस तपाईँले महाभियोगको केस चाहिँ नि यो प्रोसिड्युरमा गएन भन्ने खालको जुन कुरा छ, यो किन गइरहेको छैन, मसको त्यो संसद सदस्य नभएको भएर म त्यति धेरै जाने तपाईँलाई यसको बारेमा बताउन सक्दिनँ। तर के भने यो ड्यु कोर्समा जानुपर्छ भन्ने मलाई पनि लाग्छ, जानुपर्छ। हरेक कुरा अलमल लिएर बस्नु हुँदैन, एउटा कमसेकम कम यसले एउटा गति लिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी यो पार्टीमा यसको बारेमा धारणा हामीले सार्वजनिक गरेको छैनौँ, तथापि यो अब कुन प्रोसेसमा गयो, कसरी गइरहेको छ,
भन्ने खालको चाहिँ म तपाईँलाई यसको त्यसको विवरण बताउन सक्दिनँ। अब एक विषय, तपाईँ पूर्व राजदूत पनि भएको नाताले परराष्ट्र मामिला म केन्द्र जान्छु। प्रधानमन्त्रीजी अमेरिका जाने तयारीमा हुनुहुँदो रहेछ, औपचारिक जानकारी आएको छ र अनौपचारिक समाचारहरू आएका छन्। सुनिन्छ प्रधान सेनापति पनि जाँदै हुनुहुन्छ। अमेरिकीहरूको नेपालमा लर्को लाग्न थालेको छ एकपछि अर्को। तिब्बती शरणार्थ शिविरमा पनि अमेरिकी उपविदेश सहायक मन्त्री यस क्षेत्र हेर्ने, उनले त्यहाँ भ्रमण गरिन्, सरकारले बडा सहजीकरण गरिदियो। यतिखेर एकजना जनरल पनि आएका छन्, अमेरिकी जनरल, उनको पनि दौडधुप भेटघाट विभिन्न ठाउँमा छ। सुनिन्छ तपाईँहरूसँग चाहिँ चिनियाहरू अलि नाखुस छन्, यस कारण कि केही सर्टेन, अब यो पुष्टि हुने कुरा होइन, सर्टेन अन्डरस्ट्यान्डिङ थियो त्यसमा तपाईँहरूले धोका दिनुभयो भन्ने धारणा सा कम्युनिस्ट भएर पनि भन्ने चिनियाहरू राख्दछन् रे। यो जुन देश छ नि हाम्रो, एकातर्फ अमेरिकी इन्ट्रेस्ट बढेर गएको छ, चिनियाहरू शान्त कूटनीतिमा विश्वास गर्ने, उनीहरू देखिने बुझिने थाहा पाउने गरेर भूमिका खेल्न थाले, अर्थात् त्यो कूटनीतिक लक्ष्मण रेखा नाग्न थाल्यो चिनले पनि भन्छन्। भारतीयहरूको त कुरै भएन, यो त आफ्नै पकेटको हो, यी सब हाम्रा मानिस त काम गरिरहेछन् भन्ने धारणासहित ऊ एकदम एक्टिभ छ। युरोपियनहरू धर्मान्तरण, तपाईँ धर्मनिरपेक्षतामा गौरव गर्नुहुन्छ नि, त्यो धर्मान्तरणमा उनीहरूको भूमिका निरन्तर जारी छ। पश्चिमाहरू अमेरिकी पनि त्यसैमा प्लस गरिरहेछन्, उनीहरू पनि यसरी आइरहेछ। यसरी हेर्दा चीन, भारत, अमेरिका र अमेरिकाकै निकट धारणा राख्ने युरोप आफ्नो आफ्नो इन्ट्रेस्टमा यहाँ भूमिका निभाएको जस्तो देखिन्छ। तपाईँ युरोपियन देशको राजदूत पनि भए हुनुभयो, त यो दृश्य हेर्दाखेरि हामी अप्ठ्यारो ठाउँमा त प्रवेश गर्दै छैनौँ, हामी त्यो सन्तुलन त गुमाइरहेका छैनौँ। युक्रेनको सवालमा पनि मानिस प्रश्न गर्छन्, हाम्रो परराष्ट्र मामिलामा हाम्रो छवि धुमिल हुँदै भोलि हामी अप्ठ्यारो स्थितिमा प्रवेश त गर्ने होइनौँ भन्ने मानिसका प्रश्न छन्, के भन्नुहुन्छ? एउटा प्रश्नभित्र आठवटा उपप्रश्नहरूसँगै जोडेर तपाईँले प्रश्न राख्नु, यो अन्तिममा यहाँभन्दा गर्दिनँ किनभने समय मसँग रहेन, त्यस कारण होइन त्यो बुझेँ। यो धेरै प्रश्नको एउटैमा आएपछि यो उत्तर दिँदाखेरि त्यो अति असहज हुन्छ। म घडी नै हेरेँ तपाईँलाई, तपाईँले मलाई तिन मिनटभित्रमा म प्रयत्न गर्छु। एउटा कुरा कस्तो हो भनेदेखि, अहिले यो विश्व राजनीतिमा जुन किसिमको परिघटना घटिरहेको छ त्यसबाट हामी अत्यन्त प्रभावित भइरहेको छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो देशले, हाम्रो मुलुकले जुन किसिमको परराष्ट्र नीति अवलम्बन गर्ने भन्ने हाम्रो सिद्धान्त छ, त्यो संलग्न असंलग्न सिद्धान्त छ। दुई देश बिचको हामी चाहिँ एउटा महत्त्वपूर्ण, हामी चाहिँ एउटा मझौला खालको राष्ट्र हौँ होइन, अब यसको एउटा भौगोलिक अवस्थिति अलिक विशिष्ट खालको छ। यी सबै परिप्रेक्ष्यमा हामीले जुन किसिमको चाहिँ नि जुन मान्यता राख्दै आएको पञ्चशीलको सिद्धान्त छ, युएनको बडापत्रको कुरा छ, देखिको लिएर हाम्रो भू राजनीतिक विशेषतामा हाम्रो चाहिँ जुन किसिमको स्थिति छ, यी सबै आधारमा हामीले आफ्नो राजनीति अवलम्बन गर्ने कुरा हो। अब अहिलेको जुन विश्व परिस्थितिले गर्दाखेरि, जुन किसिमको विश्व परिस्थितिमा आएको तनाव छ, त्यसले कुनै न कुनै किसिमको प्रभाव हामीलाई प्रभावमा पार्ने प्रयत्न गरिरहेको छ। अब यतातिर चीन एउटा विकासवान अवस्थामा छ, उसले ल्याएको नीति बिआरआई भन्ने नीति छ उसको, त्यो एउटा चाहिँ त्यति मात्र होइन, मैले उत्तर दिँदैछु होइन, त्यसैले गर्दा होइन, मैले भनेको एउटा यो स्थिति छ, उसले गरेको जुन कतिपय कुराहरूमा हाम्रा पनि केही कुराको प्रतिबद्धताहरू, हामी सामूहिक रूपमा बिआरआईसँग जाने कतिपय कुराहरूको बारेमा हाम्रो समझदारी पनि भएको छ, त्यसलाई हामी यसलाई कार्यान्वयन तहमा चाहिँ कतिपय कुरा गइसकेको छैन। यसै अवस्थामा अब अमेरिका र पश्चिमी मुलुकहरूले जुन किसिमको यो विश्व रणनीतिमा उनीहरू ओर्लेका छन्, एउटा सुरक्षाको सन्दर्भमा, कूटनीतिको सम्बन्धमा, त्यसपछि अहिले आर्थिक गतिविधिहरूमा पनि उनीहरूले व्यापक रूपमा चाहिँ आफ्ना स्ट्राटेजीहरू अगाडि लिएर आएका छन्। त्यसैले गर्दाखेरि अब इन्डो पेसिफिक स्ट्राटेजी भन्नुहोस्, त्यसको कतिपय चाहिँ एक्सपान्सनको रूपमा रहेर यो अवकुशदेखिको लिएर क्वाडदेखि लिएर यी धेरै कुराहरू छन्। यी सबै कुराहरूले गर्दाखेरि हामीलाई धेरै प्रभाव पार्ने सम्भावना म देख्छु। त्यसले गर्दाखेरि यसबाट बचेर अब हामी आफ्नो राजनीतिलाई, आफ्नो चाहिँ परराष्ट्र नीतिलाई
कामयाब राख्नु पर्ने त प्रयत्न गर्नुपर्छ। जहाँसम्म यो बिआरआरलाई यो कन्टिन्युटी दिने यसलाई चाहिँ लागू गर्ने कुरामा भूमिका कम भयो भन्ने बारेमा हामी हाम्रो राष्ट्रको हितको हितको लागि हामीले प्राप्त गर्ने वैदेशिक सहयोग वैदेशिक अनुदान द्विपक्षीय हाम्रो सम्बन्धलाई हामी सधैँ त्यसलाई महत्त्व दिन्छौँ। यद्यपि यो बिआरआरको सन्दर्भमा यसका कतिपयले यसले चाहिँ नि देखाएका औँल्याएका र समझदारी भएका कुरालाई कार्यान्वयनको तहमा लैजानुपर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु होइन। त्यसले गर्दा यतातिर तपाईँ अब जहाँसम्म चाहिँ नि पश्चिमाहरूको कुरा छ हामीले व्याख्यात्मक रूपमा एमसिसी पास गरेको छौँ यसले एउटा हाम्रो होइन यो विशिष्ट परिस्थिति हो। त्यो विशिष्ट परिस्थितिको बारेमा हामी छुट्टै छलफल गरौँला। त्यो विशिष्ट परिस्थितिमा हामीले व्याख्यात्मक सहित हामीले चाहिँ नि एमसिसीलाई संसदबाट पारित गरेको छौँ। अब तर कुरा तपाईँले भने जस्तै हाम्रो गतिविधि चाहिँ कतै कतै हामी अलि पश्चिम उन्मुख हुँदै खोजेको त होइनौँ गतिविधिहरूले, किनभने यो आदान प्रदान यो जुन किसिमको छ तपाईँको भिजिटको आदान प्रदान छ भ्रमणको आदान प्रदानले गतिविधिहरूले भन्ने खालका प्रश्न उठेको छ। यसमा हामी सचेत हुनुपर्छ हामी कतैतिर उन्मुख हुने कुरा छैन। न हामी दक्षिणप्रति उन्मुख हुने, न हामी चिनप्रति उन्मुख हुने, न हामी सुदूर पश्चिमतिर उन्मुख हुने, यो होइन। हामीले हाम्रो राष्ट्रको हितको निमित्त हामीले हाम्रो चाहिँ सन्तुलित परराष्ट्र नीतिलाई असंलग्न परराष्ट्र नीतिलाई कायम राखेर जानुपर्छ भन्ने कुरामा म प्रधानमन्त्रीको भ्रमणको के छ यो अलिकति प्रधानमन्त्रीले यो चाहिँ नि उहाँको यो लेभलको भिजिट चाहिँ नेपालको अमेरिकामा 20 वर्षपछि हुँदैछ। यो अवसर चाहिँ कस्तो भने अमेरिकाले यो ठ्याक्क चाहिँ नि यो एमसिसी पास भएको आदि इत्यादि कुरा पनि यो ग्लोबल पोलिटिक्स पनि छ, अर्को कुरा पनि छ। नेपाल र अमेरिकाको बिचमा यो द्वैत सम्बन्ध कायम भएको 75 वर्ष भयो। त्यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण वर्ष भएको हुनाले भने गतिविधि यो भिजिटको आदान प्रदान अलिक बढी हुन्छ। यद्यपि हामी त्यसलाई सूक्ष्म रूपमा हेरिरहेको छौँ होइन, यो भ्रमणबाट पर्न सक्ने हाम्रो राष्ट्रियतामा हाम्रो परराष्ट्र नीतिमा हाम्रो चाहिँ नि तपाईँको आर्थिक सामाजिक विकासमा के कस्तो प्रभाव पर्छ भन्ने कुरा हामी सूक्ष्म रूपमा अध्ययन गरिरहेको छौँ। तर के भने यसपालि चाहिँ 75 वर्ष पनि हो द्वैत सम्बन्ध कायम भएको, त्यसले गर्दाखेरि अलिकति यो मतलब भ्रमणको आदान प्रदान अलिक तीव्र रूपमा पनि हुन्छ। मैले भने एउटा ग्लोबल पोलिटिक्स पनि यो कुराहरू लिड गर्छ, अर्कोतिर कतिपय कुराहरू हाम्रो द्वैत सम्बन्धको कारणले पनि यो कुराहरू प्रभाव पर्न सक्छ। तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ, यहाँभन्दा मैले समय दिन सकिनँ। धन्यवाद छ है त कार्यक्रममा आएको। हस् धन्यवाद। आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो प्रमेश समाल, उपाध्यक्ष नेकपा एकीकृत समाजवादी तथा स्कुल विभाग प्रमुख पूर्व राजदूत, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। Registration open for Plus 2 Science Management Humanities and Law, Lumbini College. Ma pani aajai Nepal Telecom ko anti fiber seva linchu. Nepal Telecom, Rashtrako Sanchar.